गुड मर्निङ गाइज, वेलकम ब्याक टु द च्यानल है। र आज चाहिँ अब खड्का बजार गएको एकछिन होइन। अन्त हाम्रो तल प्रगति चोकमा भएको स्टिकर दोकान चाहिँ त्यहाँ सिफ्ट गरेको रहेछ नि त है। त्यसले गर्दा चाहिँ आज अब एकछिन त्यहाँ गएको, काम हुन्छ कि हुँदैन है। अलिकति कस्मेटिक्सहरू चेन्ज गर्नु थियो नि त मेरो बाइकको, सो त्यसले गर्दा चाहिँ आज अब त्यहाँ गएको। कस्तो आउँछ अरे यार, सो त्यसले गर्दा चाहिँ आज अब यता गएको होइन। अन्त हेरौँ अब अहिले त्यहाँ मान्छे भेट्यो भने चाहिँ त्यहाँ अलिकति काम गर्ने होइन, नभए चाहिँ यहाँ बजारमा अब सोरिङ स्कुल ग्राउन्डमा मेला पनि लाग्दैछ नि त। अन्त त्यहाँको पनि आज चाहिँ अलिकति भ्यू हेरिराख्ने, कस्तो आउँछ कस्तो छ रहेछ है। दोकान चाहिँ यहाँ छेउछाउतिरै भन्दै थियो भन्नु चाहिँ, तर कहाँनिर हो है। एक्सक्युज मी, यहाँनिर उयो स्टिकर दोकान कहाँनिर खोलेको होला नयाँ? रुपेन दाजुको। हजुर, ए अगाडि हो। हुन्छ हजुर हजुर, ए हुन्छ। अच्छा यहाँ रहेछ नि त, तर आज त बन्द जस्तो देख्दैछु है। दोकान चाहिँ यहाँ खोलेको रहेछ सानो, बन्द रहेछ नि त आज चाहिँ। सो आज चाहिँ यता काम भएन है। अन्त आज चाहिँ अब एकछिन त्यहाँ मेलाभित्र पनि, मेलाको स्टलभित्र पनि जानु पर्ला। चियाहरू पाइन्छ? चिया दिनु नि मलाई एउटा दिनु। दिउँसो त चलाउँदैन क्या अहिले चाहिँ अब त्यहाँ मेला ग्राउन्डमा आएको छु होइन। अन्त पर स्टिकर हाल्नु गएको, त्यहाँको दाजु नै छैन रहेछ नि त। त्यसले गर्दा चाहिँ एकछिन अब मेला यहाँ घुम्न आएको है। मेला अहिले स्टार्ट चाहिँ भएको छैन रहेछ। अन्त अब त्यतिकै एक ग्लास चिया खाएर चाहिँ होइन, एक ग्लास चिया खाएर चाहिँ यहाँ हेर्नु आएको नि त। यहाँतिर चाहिँ यस्तो स्टलहरू बनाएको रहेछ है। अन्त अब म पनि यहाँ घुम्ने चाहिँ कहिले आएको छुइनँ नि त। आज फर्स्ट डे हो, बेलुका आउने भनेर चाहिँ सोच्दैछु होइन। बेलुका आउने भनेर चाहिँ सोच्दैछु नि त, कस्तो हुँदो रहेछ यताको नाइट लाइफ होइन भनेर चाहिँ यहाँतिर अब विचार गर्दैछु। अब भरे भयो भने चाहिँ आउनुपर्छ है। त अन्त यहाँतिर चाहिँ अब यहाँ अगाडि चाहिँ एउटा रोटी पिङ पनि लगाएको छ है। म चाहिँ सेटअप हुँदैछ भैया, सेटअप हुँदैछ। कति बजीदेखि चल्छ? 11 बजीदेखि। रोटी पिङ चाहिँ खेल्नुपर्ने होइन। म पनि कहिले खेलेको छुइनँ नि त रोटी पिङ चाहिँ अहिलेसम्म है। रोटी पिङ चाहिँ कहिले खेलेको छुइनँ म चाहिँ अहिलेसम्म होइन। यसपालि चाहिँ अब ट्राई गरौँ भनेर चाहिँ सोचेको, तर स्टार्टै भएको छैन रहेछ नि त। अब यसो यति छिटो आएर अब के गर्नु भनेर चाहिँ यहाँनिर मेला घुम्न आएको नि त। मेलामा अब त्यस्तो सुरुै भएको छैन मेला होइन। अन्त यहाँ उतातिर चाहिँ फुड स्टलहरू छ है। यहाँतिर चाहिँ अब जति पनि फुड स्टलहरू छ यहाँ छ। अन्त माथितिर पनि अलिअलि छ नि त। सो अन्त अझ चाहिँ अब मोटो ब्लग नगरेर चाहिँ त्यतिकै स्टार्ट गरौँ भनेर चाहिँ भिडियो बनाउन आएको नि त होइन। आज चाहिँ अब यहाँ
अहिले त केही क्राउड पनि छैन हैन, कोही मान्छे नै छैन यहाँ स्टार्टै नभएकोले गर्दाखेरि चाहिँ। अन्त चाहिँ यहाँतिर पनि स्टार्ट हुँदैछ है। पहिला भिडियो कमिटी हल थियो हैन, अन्त यहाँ चाहिँ फेरि जम्मै भत्काएर चाहिँ नयाँ बनाउँदैछ नि त पार्किङ र कम्युनिटी हल है। अन्त यहाँ सोइङमा पार्किङ एकदमै कम भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पार्किङ पनि यहीँ इन्टिग्रेट गरेर चाहिँ कम्युनिटी हल पनि। तपाईँहरूलाई अब यस्तो टाइपको भिडियोजहरू मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है। अन्त आउने दिनहरूमा पनि यस्तै भिडियोजहरू चाहनुहुन्छ भने चाहिँ च्यानललाई अगाडि बढाइदिनुहोस्। यहाँतिर चाहिँ लुगा पसलहरू पनि रहेछ सानो सानो। सबै सुन्नु परेको सबै सुन अब के जे होला होला भनेर सबै सुनको है। सन्चो भन्छ। सन्चो हजुर के बिमार यो नि सर्दी बिमार सर्दी तपाईँ चाहिँ भिडियो गर्नुहुन्छ पछि हजुर सन्चो भनेपछि भित्र उयो हुन्छ हजुर हजुर भित्र पत्ता हुन्छ त्यो पुरा कागजमा उता कागज हुन्छ त्यो लेखेको हुन्छ त्यही गर्छ त। यहाँ चाहिँ जडीबुटीहरूको दोकान रहेछ नि त, आयुर्वेदिक मेडिसिन्सहरू है। अन्त तपाईँलाई यस्तो भिडियो म तपाईँहरूलाई जब म यस्तो प्राइसहरू देखाउँछु होइन, टिकटको कति कति प्राइसहरू रहेछ। सो यो ब्रेक डान्सको प्राइस चाहिँ 70 रुपिस पर हेड रहेछ है। त्यसमा चाहिँ 6 राउन्ड घुमाउँदो रहेछ। अन्त 6 राउन्डको चाहिँ 70 रुपिस पर्दो रहेछ है। अन्त अर्को चाहिँ यसको चाहिँ छैन क्या लेखेको। अच्छा यसको पनि यो रोटेपिङको पनि 70 रुपिस पर टिकटै रहेछ है। यसमा चाहिँ अब कति राउन्ड घुमाउँछ यसमा चाहिँ त्यसले आएको छैन नि त कति रहेछ होइन। अन्त अर्को चाहिँ अब यो पिङ रहेछ है। यो पिङको चाहिँ 6 राउन्ड रहेछ झन् चाहिँ यसमा 6 राउन्ड कुदाउँदो रहेछ है। अन्त 6 राउन्डमा चाहिँ कति प्राइस पर्छ यसको त लिएकै छैन चाहिँ प्राइस नै। अन्त यो चाहिँ यहाँ चाहिँ के खेल्ने अच्छा रोलर कोस्टरको होला यो चाहिँ 50 रुपियाँ पर हेड। अन्त अब यो रोलर कोस्टरको चाहिँ कति रुपियाँ काट्दो रहेछ है। यसको चाहिँ प्राइस रहेछ 70 रुपिस है। 70 रुपिसमा 6 राउन्ड सबै सेम प्राइस रहेछ होइन 70 रुपिसमा। अन्त 6 राउन्ड भनेपछि पर राउन्डको 10 रुपियाँ 12 रुपियाँ जस्तो पर्दो रहेछ होइन। जो ठिकै यतिको रिजनेबलै हो नि त 10 रुपियाँ पर राउन्ड। सो आज चाहिँ अब भिडियो यस्तै भयो होइन। आज अब खास त्यस्तो केही गर्न सकिनँ। अब चाहिँ एक गिलास चिया खाएर चाहिँ निस्किनु पर्छ होला है। अन्त अब फाइनली तपाईँहरूलाई एक राउन्ड चाहिँ यो घुमाएको पनि देखाइदिन्छु है। अहिले घुम्दै थिएँ फेरि मैले क्यामेरा घुमाएको स्टप गरिहालेँ। आज मौसम चाहिँ एकदमै दामी भएको छ नि त। बिहान चाहिँ अघि आउँदा चाहिँ निकै जाडो भएको थियो है, घाम लागेकै थिएन। अन्त अहिले चाहिँ मजाले घाम लागिरहेछ नि त। यो अगाडिको चाहिँ सोरिङ स्कुल होइन, यहाँबाट भ्यू चाहिँ एकदमै दामी आउँछ है। आजलाई चाहिँ अब भिडियो यहाँ एन्ड गरौँ होइन। टिल देन हैव अ नाइस डे, स्टे सेफ, राइड सेफ होइन। इफ यु वान्ट दिस टाइप अफ भिडियो च्यानलमा सब्सक्राइब गरेर चाहिँ च्यानललाई अगाडि बढाइदिनुहोस् होइन। यस्तै भिडियोजहरू चाहिँ एकदमै ल्याउने ट्राई गर्छु है। सो बाई बाई, सी यु सुन।